जब सिन्दुर तिम्रो लागि साँचेको हुन्छु, जब सपनाहरू तिम्रो लागि बुनेको हुन्छु, तर त्यो सपना अनि ती सिन्दुरहरू अरू कसैको सिउँदोमा रङ्गौताको पीडा आज मैले भोग्नु परेको छ। कसरी भनौँ यो जीवन आज जीवन जस्तो छैन भनेर, कसरी भनौँ आफ्नो जिन्दगीका अनेकन यात्राहरू टुङ्गिन लागेको छ भनेर। पाइला पाइलामा, सपनामा, विपनामा, दुःखमा, सुखमा तिम्रा झझल्कोले सताउने मलाई। जब तिमी मेरा याद अनि मेरा पाइला पाइलाका अनि मेरा ढुकढुकीका सारथीबाट टाढा भएकी छौ। मैले कल्पनामा, आस्थामा, भरोसामा तिमीलाई कसरी सम्हाल्ने, खै कसरी भनौँ यो जीवनमा तिम्रो अभावै अभावभित्र छ भनेर। खै कसरी सुनाऊ तिमी बिनाको जीवन, सार्थकताविहीन जीवनमा म बाँचिराखेको छु भनेर। जुन दिन मेरो जिन्दगीको सबैभन्दा कालो दिन भएर उपस्थित भएको छौ तिमी, जुन दिन मेरो जीवनबाट सदाका लागि टाढा भएकी छौ, मात्र 5 मिनट भेटेर। खै किन तिम्रा त्यस्ता निर्णय जीवनमा प्रवेश भयो त्यो मलाई पत्तो छैन, तर छ जीवनमा तिमीले लिएको निर्णयले म पटक पटक तडपिनु परेको छ। तिमीले लिएको निर्णयले पटक पटक म मर्नु परेको हो। छ तिमीले लिएको निर्णयले आफ्नै लासको सिरानी सारा जीवन बिताउनु परेको। अझै कति बिताउँ यो जीवन, अझै कति भन तिमी आफै। कसरी बिताउँ यो जीवन, कसरी? कल्पनाहीन जीवनको खै कसरी म कल्पना गरौँ? तिम्रा वरिपरि घुमेका ती मुहारहरूले मलाई पल पल खोजेर बसेको छ। तिम्रा वरिपरि छटपटाएका ती तस्बिरहरूले मलाई पल पल खोजिराखेको छ। अनि मैले तिमीलाई कति खोजिराखेको छु तिमीलाई थाहा छ? कदापि छैन, किनकि तिमी कहिल्यै नफर्किने गरी गएकी छौ। तर मलाई बारम्बार चोट र भुमरीको दलदलमा फसाएर गएकी छौ। न सम्झिन सक्छु, न बिर्सिन त सक्छु, सम्झेर पनि कतिन्जेल बाँच्न सक्छु। तिमीलाई यो सन्देश कसरी तिम्रा लोकमा पठाऊ, तिमीलाई कसरी पठाऊ भन? कदापि सक्दिन। हो सुधा, जीवनमा तिम्रो अभावले मलाई छटपटाउनु बाहेकको विकल्प दिएको छैन। हो सुधा, तिमीले मलाई छाडेर गयो, तर याद अनि मन सबै सँगै बाँडेर गयो। तस्बिर, ढुकढुकी सबै बाँडेर गयो अनि एकान्तमा टाढेर गयो। खै कसरी भनौँ यो जीवनले तिम्रा अभावका महसुसहरू गरिराखेको छ भनेर। सक्दिनँ म, तर बाध्यता यही जीवनले सिकाएको छ मलाई। हो, बाध्यता यही जीवनले सिकाएको छ मलाई। बाँच्न, हाँस्न, रुन, रमाउन सबै सिकाएको छ। हो, त्यही कल्पना, त्यही तस्बिर, त्यही तिम्रा मुहारहरूको आज सम्झना गर्छु। बितेका दिन कमलजी फर्केर सम्झिन मन त थिएन, तर परिस्थितिले सम्झाउन बाध्य गरायो। मेरो जन्म 2045 सालमा भएको हो। मेरो घर इटारी हो, पूर्व इटारी बजारमै हो मेरो घर। बाल्यकाल सामान्य नै थियो। जीवनमा धेरै सोचेका घटनाहरू, परिघटनाहरू भित्र जिएको म। त्यति गरिबी परिवारसँग पिल्सिनु परेन म। सामान्य परिवारकै कारण मलाई बाँच्न, आफ्नो जीवन चलाउन सहजै भयो। यति मात्र होइन, जीवनमा धेरै सफलताका पाइलाहरू
आफूले जे सोचेको त्यो परिकल्पनाहरू सहज रूपमा अगाडि बढ्न पाइयो। मध्यम परिवारकै कारण मैले सोचे जस्तो पढ्न पाएँ। मेरा रोजाइका पढाइहरू अगाडि बढ्दै थियो। मध्यम परिवारकै कारण होला बाबा आमा पनि सामान्य रूपमा सहज जीवन बिताइराख्नु भएको थियो। परिवारको म एक्लो छोरा, 4 दिदीबहिनी, दिदीबहिनीको पनि कान्छो भाइ म। त्यसैले पनि म एकदमै खुसी थिएँ त्यो परिवारभित्रको एक सदस्य हुन पाउँदा। छोरा नजन्मिएकै कारण लगातार सन्तान प्राप्तिको लागि हाम्रा सन्तान अलि बढी भएछ। बाबाले भन्नुहुन्थ्यो हामी मध्यम परिवारकै भए पनि या अलिकति बुझ्ने या अलिकति अध्ययनशील भए पनि छोराको अभाव हुँदो रहेछ। त्यो कारण त चाहिँ बुढेसकालमा जन्मिएको छोरा होस्। त्यही भएर दिदी बहिनी परिवार सबैको तँलाई अलि बढी माया छ, नमाटी माया बढी छ भनेर। हो यस्तै कुराले सम्झाउँथे बाबाले। जेठी दिदी असाध्यै माया गर्ने मलाई, कान्छी दिदीले त झन् बढी माया गर्ने। आफूभन्दा जम्मा 2 वर्षले मात्र जेठी। र यो परिवारभित्रको एक सदस्य म। इटहरीको बजारमा मलाई चाहिँ सबैले फ्याउरे भनेर बोलाउँथे। अलि चलाक, अलि ठट्यौली पाराको, म अलिकति जिस्किने पाराको भएर पनि होला मलाई फ्याउरे भन्थे। तर मेरो नाम राम हो। त्यो बेलामा राम राख्नुको कारण चाहिँ अर्को छोरा पनि जन्माउने सोचाइमा रहेछन् बाबा आमा। राम लक्ष्मण जुम्लिया हुन्छन्, तर बाबा आमाको कल्पना अलिकति फरक थियो। मलाई राम र म पछिको सन्तानलाई लक्ष्मणको उपमा दिने सोचले मेरो नाम राम राखिएको रहेछ। त्यसो त छोरा नभएकै कारण पनि एउटा अर्को सन्तानको रूपमा बल्ल जन्मिएको सन्तानलाई चाहिँ केही नयाँ रूपमा या नयाँ नामको रूपमा उपमा दिने गरिँदो रहेछ। भगवानकै नाम राख्यो भने चाहिँ त्यो भाग्यमानी हुन्छ भन्ने तरिकाले पनि तेरो नाम चाहिँ राम राखेको हो है भनेर बाबा आमाले मलाई भन्थे। मैले 8 कक्षाको समयमा चाहिँ नाम परिवर्तन गरेँ, रामलाई रमन बनाएँ। सबैलाई अलिकति सुन्दा मजा आओस् भनेर नाम परिवर्तन गरेँ र मेरो नाम रमन भयो। स्कुलको जीवन निकै राम्रो थियो। हामीसँग पढ्ने अधिकांश साथीहरू इटहरी बजारकै थिए, तर एकजना साथी निकै टाढाबाट मामा घरमा बसेर पढ्थिन्, जो मेरो जीवनको एउटा पाठशाला बनेकी छिन्। आज उसैको कुरा गर्छु। उसको नाम सुधा हो। उसको घर चाहिँ सिन्धुली रहेछ, तर बाबा आमा उनी जन्मिएपछि ठुलो दुर्घटनामा परेको कारण निधन भएछन्। उनको एक बहिनी र उनी 2 मात्र थिए। दुवै मामा घरमा आएर बसेका रहेछन्। मामा माइजूको सहारामा उनीहरू बाँचिराखेका रहेछन्। पछि थाहा भयो मलाई यो कुरा। सुधालाई धेरै साथीहरूले हेर्थे। बिचारा सुधा त्यसै पनि 1-1.5 घन्टाको बाटो तय गरेर आउँथिन् स्कुल पढ्न। बिहान घाँस दाउरा गरेर अनि सकेर हिँड्दै हिँड्दै आउँथिन्। हामी चाहिँ साइकलमा पुग्थ्यौँ स्कुलसम्म। उनीसँग पैदलता तिनै पैदल यात्रालाई तय गर्थिन्। बेलुका भक्कै त्यही बाटो 1.5 घन्टा हिँड्थिन्। कति माया लाग्थ्यो। 1.5 घन्टाको बाटो हिँडेर शिक्षा लिइराखेकी सुधाको कथा म आज परिस्थितिगत प्रस्तुत गर्दैछु दर्शक। जीवनले खेलेको त्यो लडाईँ, अभागी माथि चोटको भारी अनि त्यो चोट माथिको जीवन खै कसरी भनौँ। यो पापी पुरुषहरू सलबलाइ राखेको
यो समाजभित्र लुटिएकी सुधा अनि कहिल्यै नफर्किने गरी यो संसार छाडेकी ती सुधा आज म कल्पनाबाट उनको याद र तस्बिरहरूलाई फ्याँक्दै सम्झिँदैछु। सुधा मभन्दा मात्र 1 वर्षकी कान्छी थिइन्। उनको बर्थडे र मेरो बर्थडे संयोगवश एकै महिनामा पर्थ्यो, दिन फरक। स्कुलमा उनको बर्थडेको दिन हामी वृक्षारोपण गर्थ्यौँ। मेरो बर्थडेको दिन पनि उनले केही नयाँ काम गरौँ भनेर उत्प्रेरणा गर्थिन्, तर म त्यति नयाँ काम गर्न चाहन्नथेँ। साथीभाइहरूसँगै घुलमिल भएर खाजा खुवाएर रमाइलो गर्न चाहन्थेँ, तर उनी चाहिँ मलाई सदैव मोटिभेट गर्थिन्। मैले भने नि, मेरो प्रेरणाको स्रोत स्वर्गीय सुधालाई मैले पटक पटक सम्झेको छु यो कथामा। सायद सुधा, तिम्रो आत्मा, तिम्रो मन अझै जीवित छ जस्तो लाग्छ। त्यो आत्मामा मेरो यो कथा पुग्नुपर्छ, किनकि तिमीलाई भुल्न नसकेको म, तिमीलाई तडपी सम्झेर बसेको म। त्यसैले त कथाका पानाहरूमा तिम्रो जीवन लेखेको छु। कथाका टुक्रा टुक्रा पानाहरूमा तिमीलाई देखेको छु। पोख्दैछु मनका भाव, पोख्दैछु जीवनका कहानी, अनि भाव बेहोर हुँदैछु आफ्नो यात्राका अनगिन्ती स्वभावहरूबाट। उनी पढाइमा निकै राम्रो, मभन्दा धेरै राम्रो। स्कुलमा सधैँ प्रथम हुने। उनलाई साथीभाइहरूको माया थियो, तर त्यहाँ हेपा प्रविधि झन् बढी थियो। हामी अनि हाम्रो वर्ग थोरै गरिब भयो भने असाध्यै हेप्ने। त्यसमाथि उनी अलिकति उत्पीडित वर्गकी, त्यहाँ त झन् हेपिने कुरै भयो। दलित वर्गबाट जीवनयापन गरिराखेकी सुधाको निकै कठिन यात्रा छ। सायद सुधा जीवित थिइन् भने उनले लेख्ने थिइन् यो कथा अनि मलाई सुनाउने थिइन् यो कथा। तर पापीहरूले गिद्धले सिनो लुसे झैँ लुसेर मेरो सुधाको जीवनलाई सदाका लागि आफूतिर ताने। त्यसैले त म कहीँ कतै बलात्कारको घटना आयो भने जिउ सिरिङ्ग हुन्छ। मेरै सुधालाई लुटेको जस्तो महसुस हुन्छ। 80 वर्षकी आमालाई लुटे पनि मेरै सुधा लुटिन् भन्ने लाग्छ, अनि 5 वर्षकी बालिका लुटे पनि मेरै सुधालाई लुटे भन्ने लाग्छ। बलात्कारी कोही कसैको अनुहार देख्यो भने मेरै सुधा लुट्ने बलात्कारी हो भन्ने महसुस हुन्छ। हो, त्यही महसुसभित्रकी सुधालाई अझ सम्झिँदैछु। पल पल, हर पल, हर क्षण जीवनको पाइला पाइलामा। नमस्कार, कमल सरगम अफिसियल युट्युब च्यानल र विभिन्न रेडियोबाट प्रत्यक्ष यो आफ्नै कथा हेरेर बस्नुहुने दर्शकहरूलाई अनि सुनेर बस्नुहुने श्रोताहरूलाई आज पनि यो कथाबाट म कमल सरगम आइसकेको छु। अलिकति फरक, अलिकति विशेष, अलिकति महत्त्वपूर्ण सुधा र रमनको कथा, जीवनले झेलिएको कथा अनि लुटिएकी सुधा, कहिले नफर्किने सुधाको कहानी प्रस्तुत गर्दैछु। यो अलिकति फरक पहिचानको तौरबाट आएको छ। कथा पढ्ने हो, सुन्ने हो भन्छन्, कथा हेर्ने पनि हुनुपर्छ। हुन त हेर्ने कथाको परिकल्पना योभन्दा अगाडि नै विद्या चापागाई दिदी, आदरणीय विद्या चापागाई दिदीले ल्याइसक्नु भएको छ। तर मैले यो चाहिँ अदृश्य कथाको रूपमा हुन्छ। आफूले कल्पना गर्न पाइयो, सुनेरै कल्पना गर्न पाइयो, हेरेर पनि कल्पना गर्न पाइयो, तर बिल्कुलै फरक तरिकाले। बस यहाँ धेरैको जीवन लुकेको हुन्छ, लुटिएका चेलीहरूको जीवन लुकेको हुन्छ फरक तरिकाले। केही विशेष हुनेछ आजको कथा, धेरैलाई पाठ सिक्ने परिस्थिति बन्नेछ। धेरै लुटिएकी चेलीहरूमा केही मलम लाग्ने
पाठ हुनेछ। धेरै लुट्ने चेली लुट्नेहरू अर्थात् चेलीबेटीप्रति कुदृष्टि लाउने ती अपराधीहरूको आँखा केही हदसम्म खुल्नेछ र मैले यस्ता गतिविधि गर्नुहुन्न भन्ने सोच बन्नेछ। यो श्रृङ्खलालाई फरक तरिकाले अगाडि बढाउँछु। यसरी नै आउँछ कथाको श्रृङ्खला। अलिकति विशेष बनाउने कोसिस गर्छु। अनुहारमा मलिन आउन सक्छ। स्क्रिनमा यति बेला मैले कथा हेर्दै पढ्दै गरिराखेको छु। पछाडिको अन्धकार सिन हो, यो रियल सिन हो। फेरि म मेरै घरमा यो दृश्य कैद गर्दैछु। छतमा बसेर रातको समय वरिपरि कुकुर भुक्दैछ। तपाईहरू पनि रातको समयमा कथा हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ भने घरको ढोका लाउन भुल्नु भएको छ, ढोका लाउनु होला। कथा सुन्नु अघि एक मन भएर वरिपरि आफू मात्र छु भन्ने महसुस गरेर मात्र सुन्नु होला। मैले भने नि बिल्कुलै फरक तरिकाले सायद म अलिकति बढी नर्भस हुन्छु होला। मेरो अनुहारमा नैराश्यता आउन सक्छ, आँखा रसाउन सक्छ, किनकि यो रियल कथा हो। रियल कथा कहिले पनि रियल कथामा पारित हुन्न र यो रियल कथा हरेक नारीको हो। हिजो निर्मला घटना, यस्ता भागीरथी घटना, कैयौँ घटनाहरूसँग जोडिएका कथाहरू हुन् र भोलि तपाईँ हामीलाई यस्तै अवस्थामा पुर्याउने कथा हो। त्यो कारण सायद तपाईँले हेरिसकेपछि तपाईँले अरू कसैलाई एकपटक हेर्न लाउनुहुनेछ। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पर्दा पछाडिबाट स्क्रिनमा कथा देखाइदिने र क्यामेरामा मलाई देखाइदिने सिराज गौतमलाई मेरो धन्यवाद छ। र कथालाई अझ अगाडि बढाउँछु। एक भाग मात्र गएको छ, 3 भाग छ यसको कथा। 3 भाग एउटैमा आउँछ। पहिलो भागको 20मा आइपुगेको छु र अब दोस्रो भाग सुरु गर्छु। कथा यसरी अगाडि बढ्छ। कल्पनाका छालहरूमा भिजिएकी उनी निकै सुन्दर थिइन्। उनीप्रति मेरा मन, मेरा भाव सबै बल्झिने गर्थ्यो। हामी कक्षा 8मा अध्ययन गर्दै गर्दा सुधाले मलाई नाम परिवर्तन गर्न अनुरोध गरेकी थिइन्। सुधाकै अनुरोधमा रामलाई रमन बनाएको हो मैले। मेरो रोल नम्बर 3 थियो कक्षा 8मा पुग्दा। मलाई राम्रै पढ्ने विद्यार्थी माने पनि मेरा पढाइ भने अलिकति साथीभाइको लैलैले अलिकति बिग्रेको थियो। तैपनि म सुधालाई जित्न भने सक्दिनँ थिएँ। सुधा स्कुलको फर्स्ट गर्ल हुन्थिन् अनि हामी थर्ड। तर सुधाप्रतिको सद्भाव र माया सधैँ प्रकट हुन्थ्यो। उनलाई त कसरी भनौँ, कसरी बयान गरौँ, सबैले प्रेम गर्थे। सबैको माया र सद्भावले बाँचेकी सुधासँग आफू पनि थिए। तर केही वर्ग जसले उनलाई दलित वर्गको रूपमा हेर्न चाहन्थे र छुन पनि खोज्दैनथे, त्यही वर्ग त्यही विद्यालयमा चेतनाहीनको संज्ञाबाट अगाडि बढिराखेका थिए। सुधाले मलाई एक दिनको कुरा हो बोलाएर केही कुरा भन्छु भने म सुधाको उक्त अनुरोधलाई स्वीकार्दै उनले बोलाएकै ठाउँमा जाने निधो गरे। बजारबाट झन्डै 1.5 घण्टा टाढा थियो सुधाले बोलाएको ठाउँ। सुधा त्यही ठाउँबाट पढ्नका लागि आउने गर्थिन्। उनले आफू आउने गरेको या आफू जहाँबाट त्यो ठाउँसम्म पुग्ने गर्थिन्, जुन ठाउँमा घाँस दाउरा गर्थिन् त्यही ठाउँमा बोलाए। उनी गोठालो गएकी रहेछन्। म फर्किनका लागि 1.5 घण्टा र जानका लागि 1.5 घण्टा समय छुट्याएर शनिबारको दिन सुधाले बोलाएको ठाउँमा गए। दिउँसोको 1 बजेको थियो। सुधाप्रति मेरो मन अर्कै रूपमा जान थालिसकेको थियो। प्रेम, जीवन,
अनि जगतबाट उनलाई सम्झिन्थे। यी तीन चिजमा उनी एकदम पोख्ता थिइन् र म प्रति पनि उनी नैराश्यता विचारहीन थिएनन्, सधैँ उत्साहित हौसलापूर्ण रूपमा जुटिरहन्थिन्। सुधालाई म भेट्नका लागि त्यो ठाउँसम्म गएँ, साथी सन्देशलाई लिएर। सन्देश आउँदैछ है सुधा, मैले यसै भनेको थिएँ। हुन्छ रमन, लिएर आउन, झन् साथी हुन्छ। त्यसपछि त झन् के रहेर, साथमा साथी लिएर गएको म। बाटोभरि सन्देश र मेरो गफ भयो। सुधासँग मेरो त यार कता कता प्रेम बसेछ। सन्देश भन्थ्यो त एकहोरो प्रेम बसेर हुन्न नि, सुधाले नि त तँलाई मन पराउनु पर्यो। फेरि म भन्थेँ सुधालाई मेरो बनाउने मेरो निदो हो र मसँग त्यो आँट छ, त्यो भरोसा छ। त्यसपछि सन्देश भन्थ्यो हेरौँला, त्यो आँटा अझ देखा न त। हुन्छ ल बाजी। हामी दुईले बाजी ठोकेर त्यो ठाउँसम्म गएका थियौँ। तर सुधाको त्यो चाहना थिएन कि त्यो समयमा आफ्ना सबै कुराहरू प्रेममा, भावमा या जीवनको भावमा व्यक्त गर्ने। सुधाको बहिनी सन्ध्या हुन्, त्यसैले सुधाले आफ्नो बहिनी र आफ्नो परिवारको बारेमा भन्न चाहन्थिन्। दुःखको कुरा उनको परिवारमा कोही छैनन् भन्ने कसैले पनि थाहा थिएन। उनी मामा घरमा बसेर पढ्छिन् भन्ने हामीलाई थाहा थियो। तर त्यो कुरा त्यही दिन थाहा भयो जुन दिन सुधाले हामीलाई उनी गोठाला गएको ठाउँसम्म बोलाए। पुग्यौँ। गोठाला गएको ठाउँमा बल्ल तल्ल अनि उनले ल्याएको खाजा बाँडेर खायो। भुटेको चिउरा अनि साथमा पटमास, कति मिठो थियो त्यो खाजा। अनि सुधाको बहिनी सन्ध्या, हामी 4 जना त्यहाँ थियौँ। सन्ध्याले एक टोको घाँस काटेकी थिइन्। सुधाले दाउरोको भारी बनाएर राखेकी थिइन्। बाख्राहरू चरिराखेको थियो पाखामा। अनि मैले सुधालाई सोधेँ किन बोलाए कि आउने यति टाढा? स्कुलमै ब्रेक टाइममा कुरा गरे हुन्न थियो? सुधाले भने ब्रेक टाइममा बिसाएको भारी त्यति हलुङ्गो हुन्न। भारी बिसाउनका लागि त चौतारी चाहियो, भारी बिसाउनका लागि त समथर बाटो चाहियो, भारी बिसाएर बस्ने ठाउँ त चाहिएन। हाँस्दै जवाफ दिएँ बिसाउन त भारी, के हो त त्यस्तो? हेर, जीवनको धेरै लडाइँहरू हारेको छु मैले। तिमी राम्रो पढ्ने विद्यार्थी यसरी नबिग्र। साथीहरूको लैलय अलि बढी भयो है रमन। तिम्रो यो साथीप्रतिको विश्वास चाहिँ मलाई चित्त बुझेको छैन। उनले भन्न खोजेको र उनले चिनाउन खोजेको साथीहरू मलाई थाहा भइसकेको थियो। मेरा केही साथीहरू ड्रग्स, गाँजा जस्ता लागु औषधहरू सेवन गर्ने पनि थिए। सबै कहाँ मिठा फल हुन्छ र? मिठा फलको बीचमा कुहिएका फलहरू पनि त हुन्छन् नि। हो, केही कुहिएका फलहरूसँग मेरो सङ्गत थियो। सायद त्यो सङ्गत उनलाई चित्त नबुझ्नु स्वाभाविक थियो, किनकि त्यो सङ्गत समाजले रुचाउँदैन भने स्वाभाविक रूपमा सुधाको नजरमा त म गिर्ने कुरा नै भयो। मैले सुधालाई भने सङ्गतले के हुन्छ र? म खादिनँ। सायद तिमीले तिनै साथीहरूको कुरा गरे होला होइन? कैलाश, काजीसहरू, उनीहरू खान्छन्, म खान्न नि।
म त हेलो हाई साथीसँग साथ दिएको मात्र त हो नि। फेरि कुरा काट्दै सुधाले भने, हेर त्यही साथीले भोलि नराम्रो नगरोस्, मैले यति अनुरोध गरेँ, मान्छौ मेरो लागि मानिदेऊ। तिनीहरूले मलाई कति कुदृष्टिले हेर्छन्, तिमीले मलाई एउटा असल साथी पनि मान्दैनौ। हो, मलाई थाहा थियो सुधालाई निकै जिस्काउँथे। कोहीले तल्लो जाति भए पनि कति राम्रो है भन्थे, कोहीले तल्लो जातिले पनि रूप चाहिँ पाकै हो भन्थे, कोहीले यसलाई किन अर्को जात बनाएर पठायो भन्थे। हो, यस्तै भनेर जिस्काउँथे। मैले अघि नै भनेको थिएँ नि, एउटा त्यो वर्ग पनि थियो जुन वर्ग अरूको लागि नराम्रो मात्र सोच्थे। त्यही वर्गको बिचमा म तिनै साथी सङ्गतिमा थिएँ। म छुट्नु थियो। सन्देशले पनि मलाई भन्यो, हो यो कुरा चाहिँ मलाई पनि चित्त बुझेको छैन। यतिका साथी छौँ, हामीसँग घुलमिल हुन्न नि सुधाइयो। खाली त्यही कैलाश र काजिसहरूको ग्याङमा जान्छ। पैसा भएकाहरूसँग कहाँ कुरा गर्न सकिन्छ र सुधा। मैले गाली गरेँ सन्देशलाई, त मूर्खा होस्। मैले तँलाई नल्याएर कैलाश र काजिसलाई पनि ल्याउन सक्थेँ नि। म त्यो होइन, जो कोहीसँग पनि म सरल हुन सिक्छु, हो त्यही भएको मात्र। तर कुरामा कुरा उठिहाल्यो। सुधाले भने, मलाई धेरै पटक तिनीहरूले नराम्रो तरिकाले हेरेका छन्, मलाई धेरै पटक अपशब्द बोलेका छन्, कतिले त चप्पल हान्न भनेका छन् साथीहरूले। तर मैले होस् भनेर छाडेको छु। बस तिमी त्यो चप्पल खाने ग्याङभित्र छौ भन्ने नबनाइदेऊ, यति भए पुग्छ। मैले सुधालाई हस् भन्ने वचनबद्धता व्यक्त गरेँ। अनि झगडा पनि नगर भनेर टाउकोमा हात राखेर कसम खान लागे। म निकै झगडा गर्ने, तिनीहरूको ग्याङमा भएको कारण फाइट खेल्ने सम्भावना थियो। मैले सुधाको कुरा केही पनि काट्न सक्दिनँ थिएँ, किनकि मलाई सुधा असाध्यै मन पर्थ्यो। उनी यति सुन्दरी थिइन्, उनको रूप देखेर सबै पागल हुन्थे। सायद म पनि पागल भएँ। त्यही पागलपनले तानेको मलाई, त्यही पागलपनमा अल्झिएको म। जीवनले धेरै कठिन मोडहरू पार गरेको छ। त्यही कठिन मोडहरूमा आफूलाई व्यक्त गरेको के कसरी भनौँ, त्यही जीवनबाट अगाडि बढेको म अझ यही जीवनमा त्यही जीवनको परिकल्पना र जीवनयात्राको सम्झना गर्दैछु। सम्झिन्छु, छटपटिन्छु, रुन्छु, तर आउँदिनन् सुधा। कहिल्यै नफर्किने गरी गएकी छिन् त कसरी आउन्? भुलेर गएकी छिन् त कसरी आउन्? त्यही पापीहरूको पन्जामा फँसेकी छिन् र सकिएकी छिन् त कसरी आउन्? खै कसरी सम्झौँ त? छटपटिन्छ मन। नसम्झौँ, अलमलिने कुनै आधार छैन मन। हो, त्यही छलफलको बिचमा मैले बाजी ठोकेको थिएँ। मैले त्यो बाजी जित्नु थियो। सुधा, तिमीलाई मैले केही कुरा भन्नु छ। तिमीले भनेको सबै कुरा मान्न तयार भएको मैले भनेको पनि थोरै तिमीले मानिदिनुपर्छ। तयार छौ। मात्र एउटा मात्र अनुरोध हुनेछ तिम्रो लागि। नाइ भन्यौ भने मेरो जीवनको अन्तिम मोड पनि हुनेछ। तर तिमीले नाइ भन्ने छैनौ, किनकि मेरो मृत्यु तिम्रो अगाडि, तिम्रै आँखा अगाडि कहाँ देख्न सक्छौ र? सुधाले हाँस्दै, मूर्ख, यस्तो कुरा नगर। के हो भन न? निर्णय त मैले लिने हो नि त। निर्णय नै
लिन नसक्ने कुरा तिमीले गर्यौ भने अनि मैले हस् भन्नु त। त्यसै नि तिम्रो माया लाग्छ नि त साथी, मर्ने कुरा गर्ने नै होइन। त्यसपछि त मलाई आत्मबल बढ्यो र भनिहालेँ, साँच्चै सुधा म सधैँ माया गर्छु, तिमीलाई आफ्नो बनाउन चाहन्छु। सुधा कर्लक्क परि वरिपरि हेरे, न्याउरो अनुहार लगाई र रुन थालिन्। तिमीले मलाई कस्तो वचन दिएको, कस्तो हुन नसकिने वचन लिएको, तिमीले मलाई कस्तो कसम खुवाउन आएको, यो कदापि कहिल्यै पनि हुन सक्दैन। सन्देश भनिदेऊ तिम्रो साथीलाई यो नहुने कुरा नगर भनेर। म न म रमनको लास हेर्न सक्छु, न म यो निर्णय पास गर्न सक्छु। रमनलाई लास बनाउन नै सक्दिनँ र यो निर्णयलाई पास बनाउन नै सक्दिनँ। पास यति हो, साथीको रूपमा म सधैँ रमनलाई माया गर्नेछु, जीवन साथीको रूपमा होइन। रमनले कुन रूपमा हेर्छ भन्ने मलाई मतलब छैन, तर म त्यही हो, एउटा असल साथीको रूपमा। तत्कालै मेरो प्रति प्रश्न उनीप्रति रह्यो, त्यसो भए के मेरो माया तिमीलाई आवश्यक लागेन? के मैले मेरै मनभित्रको मान्छेलाई माया गर्नु पाप हो? जीवनमा धेरै बाटोहरू छन्, निर्णय त ठुलो कुरा हो। तिमीले लिएको निर्णयले कसैको जीवन बदलिन्छ भने सोच त। हो, म सङ्गत गलत व्यक्तिको गर्छु, तर गलत त छैन नि। कहीँ मैले गाँजा भाङ धतुरो खाएको देखेको छु, कहीँ रक्सी चुरोट सेवन गरेको देखेको छु। सङ्गत पनि छाड्छु भनेर निर्णय लिइसके त सुधा, मेरो बिन्ती तिमीले एकचोटि मानिदेऊ। मैले धेरै पटक अनुरोध गरेँ अनि सन्देशले भन्यो, ओ सुधा, सायद माया गर्दैन थियो भने 1 घन्टाको बाटो तिम्रो यही कुरा सुन्नका लागि कदापि आउने थिएन। मान्देऊ न सुधा, प्लिज। अनि सुधाले भने, म दलित मात्र होइन, म टुहुरो छोरी हो। मसँग त बहिनीको सपनाहरू पुरा गर्नुपर्ने बाटोहरू छ। सानी बहिनी छ। मैले त्यसै निर्णय लिएर भोलि मेरो बहिनीको भविष्य कसले बनाइदिन्छ? नहुने कुरा नगर न। तत्कालै जवाफ गइहाल्यो, बहिनी होइन, तिम्रो परिवार पाल्न सक्ने सामर्थ्य छ मसँग पौरखी हात गोडा छ, किन चिन्ता लिएको? जग्गा जमिन छ, काम गरौँला, पालौँला, हामी बहिनीलाई पढाउँला, तिमी पढ्लौ। तत्कालै बिहे गर्ने त कुरा गरेको छैन नि, अझै 2-3 वर्ष बाँकी छ, किन चिन्ता लिएको? हो, यस्तै कुरा आयो। त्यसपछि सुधा थोरै लचकिन्, सोच्न थालिन्। अनि बहिनी सन्ध्याले घाँसको भारी बिसाउँदै भनिन्, दिदी, यति ठुलो घरको मान्छे तपाईको प्रेममा परेको छ। तपाईलाई थाहा छ दिदी, प्रेम अन्धोज हुन्छ। चाह्यो भने उले यो संसार छाड्न सक्छ, अनि जाबत त्यस्ता सङ्गत छाड्न सक्दैन। छाडेन भने छोडिदिनुहोस् न त्यसलाई, के ठुलो कुरा हो र? तर नाइ नभन्नुहोस् दिदी। अपेक्षा, सपना हामीले नाइ भनेर टार्ने हो भने धेरै नाइकै रूपमा जान्छ। त्यसैले हामीले केही सोचौँ न। त्यसैले होला सुधाले बिस्तारै मन बदल्न थालिन्
र भनिन्, हुन्छ तर केही शर्तमा। उनको शर्तहरू मलाई पालै पालो आयो। पहिलो शर्त, पढाइ सकिसकेपछि मात्र विवाहको निर्णय गर्ने। दोस्रो, बहिनीलाई आफूले पढिसकेर पनि लगातार पढाइराख्ने। र तेस्रो निर्णय, जीवनभरि सँगै बाँच्ने, बाचा कसम खाने, समाजसँग नडराउने। भोलि तल्लो जाति भनेर समाजले घृणा गर्दा मलाई छाड्यो भने त्यो मेरो अन्तिम दिन हुनेछ। यी तीन निर्णय मेरा लागि ओके नै भयो। किनकि म उनी बाहेक अरू कल्पनै गर्न सक्दिनँ थिएँ। मलाई समाज चाहिएन, मलाई सम्पत्ति केही पनि चाहिएन। बस त्यो बेला र यो बेला सुधा बाहेक मेरो कल्पना र सपनाभित्र अरू कोही गाडिँदैन। त्यसरी सुरु भएको हाम्रो प्रेम +2 सम्म एउटै विद्यालयमा पुग्यो। त्यसपछि हाम्रा पढाइहरू परिवर्तन हुन थाल्यो। उनी नर्सिङ पेसामा आफू जाने सपना देख्दै नर्स बन्ने उनको ठुलो चाहना। आमा बाबालाई दुर्घटनामा गुमाएको पीडाले होला सायद। त्यो बेलामा सही ठाउँमा आमा बाबाको उपचार हुन्थ्यो भने 15 दिनमा आमा बुबालाई सदाका लागि गुमाउनु पर्दैन थियो। मतलब दुर्घटनाको 15 दिनमा उपचार गर्ने राम्रो अस्पताल नहुनाले उनले बाबा आमा गुमाएकी थिइन्। उपचार गर्ने राम्रो डाक्टर पनि नपाउनाले उनको चाहना डाक्टर बन्ने त्यो अधुरै रह्यो। सायद त्यो पुरा गर्नका लागि उनी निरन्तर लागिराखेकी थिइन्। उनको सपना र मेरो सपना केही फरक थियो, हुनु स्वाभाविक पनि हो। उनी जे बने र जे गरे पनि म उनको लागि खर्च बेहोर्ने तौरबाट लागेको थिएँ। नर्स बन्नका लागि सबै खर्च मैले जिम्मा लिएको थिएँ। बाबा आमा पनि उनी जस्तो बुहारी पाउँदा असाध्यै खुसी हुने व्यक्त गर्थे। जातका कुरा हाम्रो परिवारमा कसैले पनि गर्दैन थियो। बस यति हो, उनलाई बरी बनाउन पर्यो। त्यो बाहेकका प्रश्न प्रतिप्रश्न केही पनि रहेन परिवारमा। त्यसैले परिवारका सपनाहरूलाई स्वप्नमा नढाल्न, परिवारका सपनाहरूलाई साकार बनाउनका लागि निरन्तर लागि पर्यो। त्यसको एउटा फलदायी पाठ बन्दै थियो जीवनमा। बिस्तारै पाइला पाइलामा लक्ष्यहरू मेटिन नपाउँदै एउटा अर्को यात्राको परिकल्पना गर्नुपर्ने बाध्यता थियो। आजभन्दा ठिक 4 वर्ष अगाडिको कुरा। यो घटना नसम्झिँदै यो परिघटनाभित्र प्रस्तुत गर्दैछु। दर्शकहरूलाई, श्रोताहरूलाई नमजा हुन सक्छ, तर सक्दिनँ म यो कथा लुकाउन। मन, मुटु र परिवार सबैले मानेको सुधालाई गुमाएको पल हो त्यो। त्यही पलको सम्झना गर्दै छटपटाउँदैछु म। इन्जिनियरिङ पढ्ने सपनाले थोरै विद्यालय परिवर्तन गर्नु पर्यो अनि उनी त्यही विद्यालयमा पढ्दै थिइन्। त्यो विद्यालयमा म मात्र बाहिरिएको थिएँ। त्यो विद्यालयमा जो फटा, गुन्डा र मेरै साथी कैलाश, काजिस लगायतका साथीहरू त्यही विद्यालयमा थिए। उनका ग्याङ उनीहरू एजुकेसन फ्याकल्टी पढ्थे। त्यसैले पनि त्यो विद्यालय उनीहरूले छाडेनन्। म चाहिँ अर्कै क्याम्पसतिर लागेँ। सुधा त्यही क्याम्पसमा पढ्ने निधो गरेर निरन्तर नर्सिङ पेसालाई अँगाल्ने बाटोतिर ढल्दै थिइन्। हाम्रो बिस्तारै बिस्तारै विवाहको चर्चा चल्न थाल्यो।
उनले पढाइ सकिएपछि मात्र बिहे गर्ने सोच बनाएकी थिइन्, तर अकस्मात उनले त्यो निर्णय भने बदल्न खोजिन्। छिट्टै विवाह गरौँ भनेर उनले अनुरोध गरिन्। उनले कारण चाहिँ बताएनन्। पछि थाहा भयो, जब उनले यो संसार छाडिसकेपछि कारणहरू। धेरै पटक प्रेसर गरिसकेपछि मैले परिवारलाई पनि भने, उनी पढ्छिन् त्यही पढ्छिन्, विवाह गरौँ, भोलि के हुन्छ र। बुबा आमाले पनि हुन्छ भन्नुभयो। उनको परिवारमा, उनको मामा घरमा आर्थिक अवस्था कमजोर भएकै कारण हामीले खर्च गराउन नसक्ने या कम खर्च गराउनु पर्ने परिस्थिति बनेको थियो। हामी आफै खर्च गरेर धुमधामसँग विवाह नगर्ने प्लानमा भयो र दुवै त्यही तयारीमा रह्यौँ। तर उनका लागि केही सरप्राइजहरू थिए मेरो जीवनमा। उनलाई बनाएका केही सरप्राइजहरू, थाहा नदिएर बुनेका केही मनरूपी मायाहरू, कल्पना भित्रबाट सोचेका केही भावनात्मक साइनोहरू, सबैबाट टाढिएकी सुधालाई बाँड्नका लागि म तयार थिएँ। बिस्तारै हाम्रो बिहेको मिति पनि टुङ्ग्यो। त्यो समाजका लागि उदाहरणीय विवाह हुँदै थियो हाम्रो। जातीयताको अन्त्य, जातीय भेदभावको अन्त्य अनि प्रेमको जित गराउनु थियो हामीलाई। त्यो जितमा सारा समाजलाई दीपावली गराउने वातावरण बनाउनु थियो हामीलाई। तर समाज, पापी समाजमा जन्मिएको म कुरा काट्थे रे, फलानाको छोराले त दलितकी छोरी बिहे गर्दैछ रे, त्यो पनि टुहुरी, रूप मात्र हेर्दा रहेछन्, जात नमिल्दा पनि हुँदो रहेछ भन्दै कुरा काट्थे रे। आमाले त एकपटक सुनिछिन्, बेसरी गाली गरेछन्। यो पानी पँधुरोमा कुरा काट्ने प्रचलन त पहिलेदेखि नै हो। त्यही भएछ हामी विवाहको तयारीको अन्तिम जडमा थियौँ। सायद त्यो गाउँलेहरूलाई बोलाउने चाहना पनि त्यही कारण मरेको थियो हाम्रो। विवाह भोज पार्टीमा सबैलाई बोलाउने सपना बोकेको हामीले। यता सुधा पनि माइती पक्षका जति पनि चिन्जानका, सिन्धुलीका या आफू बस्ने ठाउँका सबैलाई बोलाउने प्रयत्न गरेकी थिइन्। तर समाज त्यस्तै त हो, उनले कसैलाई पनि नबोलाउने निर्धो गरेछिन्। दुवैको कुरा लगभग मिल्यो, मतलब जीवनको परिधिको। त्यसपछि सुधाले आफ्ना कठिन यात्रा, सायद त्यही बावजुद यो जीवनभित्रका परिधिहरूसँग म लडाइँ लडिराखेको थिएँ र लडिराख्छु। उनी विवाहको 4-5 दिन अगाडि दिनैभर हराइन्। फोन अफ, सम्पर्कविहीन, नभेट्न आउँछिन्। उनको डेरा र मेरो डेरा लगभग आधा 1 घन्टा टाढा थियो। उनलाई भेट्नलाई सजिलो चाहिँ थियो, किनकि आधा घन्टा हिँडेर थियो भने सजिलै रूपमा जाने हो भने टेम्पोहरू पाइन्थ्यो, रिक्साहरू पाइन्थ्यो, चढेर जाँदा 10-15 मिनटको बाटो। तर आएनन्, दिनैभर आएनन्, किनकि मैले त्यो दिन उनलाई भेट्न बोलाएको थिएँ। सरसामानहरू उनको रोजाइमा किन्नु थियो। उनी नआइसकेपछि म आत्तिएँ, कतै गइछन् कि क्या हो, या कतै मेरो यो कुरालाई अस्वीकार पो गरे कि उनकी। धेरै पटक फोन गरे, अफ अफ अफ। अन्तिममा आएर सुधाले धोका दिने हो कि भन्ने विषयले मेरो मुटु ढड्किन थाल्यो।
यति धेरै कल्पना नगरौँ। टुक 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 धड्किएको यो मुटु मैले केही हदसम्म फरक तरिकाले प्रस्तुत गर्नु थियो। हो, सुधाका पर्खाइमा म दिन व्यतीत गरिसकेको थिएँ। जीवनको एउटा त्यस्तो क्षण जो जुन कुनै बाटोबाट उनको तौरबाट सोच्नु पर्दो रहेछ, त्यो सोच्न बाध्य भइसकेको थिएँ। झन्डै 5 बजे सुधाको फोन मेरो मोबाइलमा आयो। अकस्मात म तर्सेँ, किनकि पुरै दिन उनको पर्खाइमा थिए। अनि सुधाले रोँदै, कहाँ छौ, मलाई भेट्न आऊ भन्न थाले। एकदमै आत्तिएँ म। के भयो, तिमी कहाँ छौ? सुधाले आफू रहेको जङ्गलको लोकेसन दिए। म छटपटाउँदै गएँ, किनकि त्यसको 3 दिन पछाडि विवाह थियो। तर उनले जङ्गलमा छु भनिसकेपछि कसैले लुट्यो कि केही सरसामान बिहेको तयारीमा थिए, या कसैले किडन्याप पो गर्यो कि भन्ने मनले आत्तिएर म र मेरो साथी सन्देश सँगै गयो। चाहता था उनी छेद विच्छेद अवस्थामा रहेछ। उनको शरीरका सबै कपडाहरू च्यातिएका थिए। उनी नग्न अवस्थामा थिइन्। शरीरमा रगतका धाराहरू बगेका थिए, छुट्टै छुट। म त्यही फ्यान परिछु। सन्देशले उठाएछ। कति बेला म बिउजी पत्तो भएन। बिचरा सन्देशलाई निकै गाह्रो भयो। मलाई र सुधालाई एम्बुलेन्समा बोकेर एम्बुलेन्समा हालेर लिएर गयो। अस्पतालबाट केही दिनपछि खबर आयो, उनी सामूहिक बलात्कारको शिकार बनेकी रहेछ। त्यसपछि म चिच्याउन थालेँ, धिक्कार्न थालेँ मेरो जीवनलाई। म त कति अभागी रहेछु। जसको जीवनमा म प्रवेश हुँदै थिएँ, त्यही व्यक्तिको यस्तो हालत कसले बुझ्न सक्छ? त्यो परिस्थिति र जीवनभित्र बाँधिएकी सुधा अब कसरी सुधाका चित्कारहरू सुन्न सक्छु? म बिउजेर सुधालाई अँगाल्न गएँ। सुधाले प्लिज नआऊ भन्दै मलाई घचाट्न थाले, किनकि सुधाको लागि म अब लायकको नहुने भइसकेको थिएँ। या सुधाले आफूलाई कोही प्रति लायकको महसुस गर्न छाडेछ। मैले सुधालाई गाली गरेँ, यस्ता व्यवहार नदेखाऊ, को हो त्यो पापी, बरु म जेल जान्छु, त्यसलाई छाड्दिन भन्दै चिच्याउन थाले। यति रोएँ, यति कराएँ। मेरो चित्कारले मलाई अनि मेरो जीवनलाई असह्य बनायो, यतिसम्म कि बाँच्दिन कि भन्ने पिरहरू आफै माथि पर्न थाल्यो। डाक्टरले केही दिन सुधाको उपचार गर्नुपर्छ भन्यो। ठिक छ, उनलाई ठिक भए हुन्छ भने सुधाले मलाई सबै भन्छु, बलात्कारी पनि भन्छु भने। सुधालाई मर्यो भनेर छाडेर गएका रहेछन् ती पापीहरूले। तर बिउजी शरीरभरि छुट्टै छुट झाडीमा फालिएकी सुधालाई बचाउन पुगेको हामी
आफै बेहोस अवस्थामा पुगेको म उनी आफ्नो जीवन लुटिएको खबर मलाई सुनाउन बोलाएकी। अनि म कसरी सुन्ने? जो मेरो श्रीमती बन्दै थिइन्, जसको लागि चुरा, धागो, पोते, सिन्दुर सबै तयार पारेर म पर्खाइमा थिएँ, तब उनी यो हालतमा छिन्। र पनि म उनलाई स्वीकार्न तयार नै थिएँ। उनले बोलाएर भने, हो त्यो जीवन तिमीलाई भनेको थिएँ नि, त्यो जीवन र यो जीवन त्यस्तो नहोस् भनेर। तर भयो, आज भयो। जुन दिन मैले तिनै साथी सङ्गीको सङ्गत छाड भनेर मैले अनुरोध गरेको थिएँ नि, आज तिनै साथी सङ्गीले मलाई लुटिदिए। आज म लुटिएकी चेली भएको छु। सामूहिक रूपमा 4-5 जनाले लुटिएकी चेली हो म। अब तिम्रो जीवनमा लायक छु छैन त्यो त थाहा छैन, तर म तिम्रो लागि, मेरो आत्माले भन्छ, लायक छैन। यति हो मेरो न्याय र तिम्रो प्रेमको जित। ती पापी तिम्रो साथी, पहिलेका साथी, अहिलेका शत्रु, ती दुवैलाई समाएर जन्मकै जेल हालिदियो। त्यति भए पुग्छ। उनले यति अनुरोध गरिन्। म काजिस र ती दुवैलाई समाउन तयार भए। उनलाई रुहाउने ती दुवै पापीहरूको मैले खोजी गरेँ। भागेका रहेछन्। प्रहरीले चारैतिर उनीहरूलाई खोजी गर्यो र भेट्यो। भेटेर प्रहरी खोरमा जगाउनका लागि सुधाको किटानी जाहेरी आवश्यक थियो। किटानी जाहेरी लिएर म जेलसम्म पुगेँ, हिरासतसम्म पुगेँ र सोधपुछपछि उनीहरूले स्वीकारे आफूले सामूहिक रूपमा बलात्कार गरेको भनेर। त्यसपछि उनीहरूलाई बलात्कार सम्बन्धी ऐनअनुसार सजाय हुने भयो। म त्यो विषयमा खुसी थिएँ। त अर्को विषयमा सुधाको शारीरिक अवस्था, मानसिक अवस्था निकै छेद विच्छेद भएको थियो। उनी कुन बेला के बोल्छ पत्तो नहुने भइसकेको थियो। तर बस यति भन्थ्यो, तिमीलाई मैले मेरो शिरमा सिन्दुर भर्न दिन नपाउने भए कति अभागी रहेछु। बाबा आमा गुमाएँ, अब आफै गुम्दैछु भनेर मैले गाली गर्थेँ। यस्तो व्यवहार र बोली मेरो अगाडि नगर, नत्र म अगाडि नै मरिदिन्छु। यस्तै भन्दै परिस्थितिलाई थोरै अगाडि बढाएको म बिहेको तयारीमा थिएँ। उनी केही हदसम्म सामान्य रूपमा स्वस्थ भइसकेकी थिए, तर मानसिक स्वस्थता थिएन। डाक्टरले अस्पतालमै विवाह गर्न अनुरोध गर्यो। तयारी भए। त्यो रात मलाई 1 वर्ष लाग्यो काट्नका लागि। उज्यालो कुरिराखेँ, घडी हेर्थेँ पटक पटक। कहिल्यै घट्दैन त्यो समय। निन्द्राले छाडेको थियो। सुधालाई आफ्नो बनाउनु थियो। उज्यालो होला र अस्पतालमा सिन्दुर पोतेर सुधाका लागि किनिएका ती सरप्राइज गहनाहरू लिएर पुग्छु भन्ने। उज्यालो हुन मलाई 2 वर्ष लाग्यो। त्यही 2 वर्षको हाराहारीमा आफ्ना जीवनको
महसुस व्यक्त गरेँ। एक दिनलाई मलाई 2 वर्षको महसुस, वर्षौं वर्षको महसुस बनाउने जीवन आज कति भारी भयो होला। पटक पटक सुधाले तिमीले सिन्दुर लाउन पाउँदैनौ होला, भोलिसम्म त भनेका शब्दहरू कानभरि गुन्जिन्थ्यो र उनले भनेकी थिइन्, म यो संसार छाडेँ भने मेरो बहिनी सन्ध्यालाई श्रीमतीको रूपमा भित्राउनु त्यही दिन, अनि सन्ध्यालाई डाक्टर बनाइदिनु ल। वैसै भनेकी थिइन्। मैले गाली गर्दै, त्यस्तो कुरा नगर, तिमी त निको भइसक्यो भनेर मैले गाली गरेको थिएँ। बिहान उज्यालो भयो। मलाई सिँगार्नका लागि मेरा सबै दिदी आउनुभएको थियो। गाउँलेहरू कसैलाई पनि बोलाएनौँ। हामी सुटुक्क हाम्रै सानो गाडीमा चढेर अस्पतालसम्म पुग्यौँ। इटहरीमै रहेको अस्पतालमा उनलाई राखिएको थियो। अस्पतालको गेटमा पुग्ने बित्तिकै डाक्टरहरूले लो बेहुला बनेर कता हिँड्नु भएको भन्दै सोध्न थाल्नुभयो। आज सुधालाई सिन्दुर पहिराउने हाम्रो साइत हो, त्यही अनुसार आएको डाक्टर साहब। डाक्टर त अनुहार मलिन पार्दै सरी पो भन्छ। सबै झुक्न थाल्नुभयो। वरिपरि सबैका अनुहारहरूमा अर्कै रूप देखिन्थे। सुधाको मामा पक्कानिएर रुँदै आएका थिए मेरो अगाडि। पक्कानिएर रुँदै मेरो काँधमा काँध राखेर मायालु भावमा भने, सुधाले त प्राण त्याग गरिछिन्, यो जीवनबाट सधैँका लागि विदा भइछिन् भन्दै पक्कानिन थाले। म कहाँ सहन सक्छु र त्यो अवस्था। म त त्यही अगाडि नै मूर्छा पर्ने मान्छे मूर्छा परेछु। सुधालाई गुमाउनुको पीडा कति धेरै छ भन्ने मलाई थाहा छ। त्यही राति सुधाले प्राण त्याग गरिछिन्। फलफुलसँगै उनले फलफुल काट्ने चक्कु मागेछिन्। खानु पर्यो भनेर डाक्टरले उनलाई फलफुल दिनका लागि चक्कु, फलफुल र चक्कुसँगै राखिदिएछन्। कहिलेकाहीँ त डाक्टरदेखि पनि रिस उठेर आउँछ। त्यही चक्कुले आफ्नो शरीरमा रोपिछिन् र मृत्यु वहन गरेछिन्। तर जाँदा जाँदै 2 पन्नाको चिठीमा उनले सबै कुरा लेखिछिन्। मलाई रुहाएर गयो सुधा। यति धेरै कसरी बाँच्न सक्छु म? मेरो जीवन कस्तो स्थितिमा छ तिमीले कहिले कल्पना गरेकी छौ? तिमी त यो संसार छाडेर गइसक्यौ, तर मलाई जिउनु मर्नु अवस्थामा पारेर गएकी छौ। तिमीलाई सुखको अनुभूति भइसक्यो, तर मेरो जीवन दुःखको पाइलामा अगाडि बढेको छ। त्यो कसले बुझ्दिने? सुधाले सुरुमै सम्बोधन गरेर लेखेकी रहेछन्, प्रिय रमन, म जाँदा जाँदै तिमीलाई सरी भन्न चाहन्छु। तिम्रो हातको सिन्दुर पहिराउने रहर हुँदा हुँदै म अघि तिम्रो बन्न नसक्ने भइसकेको छु। म तिमीलाई यो रूपमा, यति धेरै लुटिएकी चेलीको रूपमा हुँदा हुँदै फेरि म तिमीलाई मेरो श्रीमान बनाऊ भन्न सक्दिनँ। मेरो श्रीमान बनेर सँगै बस भन्न सक्दिनँ। त्यसकारण म आज जीवनबाट सदाका लागि बिदा हुँदैछु। मैले अगाडि नै भनिसकेको छु, मेरो बहिनीसँग तिमीले जसरी भए पनि विवाह गर्नुपर्छ।
मेरो आत्मा हो बहिनी। यति सोच, म मरेर गए पनि मेरो आत्मा मेरो बहिनीसँग छ भनेर, म मरेर गए पनि मेरो अर्को शरीर हो बहिनी भनेर तिमीले यति सोचिदिनुपर्छ। मेरो मामाले, मेरो सबै परिवारले तिमीलाई ठुलो, एकदमै ठुलो मान्छे सम्झिन्छ। त्यसकारण तिमीले यति मैले भनेको मानिदेऊ। जाँदा जाँदै त्यो सिन्दुर पहिरिन नपाउँदाको पीडा मलाई थाहा छ। तिम्रो अङ्गालोमा रुन नपाउँदाको पीडा, तर म सधैँ टाढै बसेर पनि तिम्रो मायामा, तिम्रो अङ्गालामा भएको महसुस गर्नेछु। उही तिम्रो हुन नसकेको सुधा। बाई बाई, गुड बाई, अलवेज लभ यु, अलवेज लभ यु। रमन, सधैँ तिम्रो लागि हुनेछु। तिम्रै मायामा पटक पटक मरेको म सदाका लागि तिम्रै मायामा बलिदानी हुँदैछु। यही शब्दहरूले छटपटाएको छ। म त ती चिठीका शब्दमा आँसुका धाराहरू बखेर बाँचे। सुधाको लास मैले जलाएँ र आज सुधाकै अनुरोधमा उनकी बहिनी सन्ध्यासँग विवाह गरेर सन्ध्यालाई सुधाको रूपमा हेरिराखेको छु। सुधा, तिमी जहाँ छौ तिम्रो मायामा म छु। तिमीलाई यो अवस्थामा पुर्याउने ती अपराधीहरूले अझै पनि सजाय भोग्दैछन्। अझ तिम्रो सम्झनामा एक सन्तान जन्मेको छ। भर्खरै 4 महिना भएको छ। छोरी हो, तिमी जस्तै लाग्छ। सन्ध्या सधैँ तिम्रै मात्र कुरा गर्छ। दिदी भएको भए कति खुसी मिल्थ्यो होला है भन्छे। अहिले पनि मलाई श्रीमान भन्दिन, बिचारी भेना भन्छे। त्यति धेरै माया गर्छ। कहिल्यै माया घटेको छैन। सुधा, सायद तिम्रो आत्मा सन्ध्यासँग छ। उही तिम्रो कहिल्यै बन्न नपाएको, कहिल्यै सँगै हुन नपाएको प्रेमी रमन। दर्शकबिन, सुधा र रमनको कथा आजको लागि यति नै। यो भाग निकै सक्नका लागि पनि कठिन भयो मलाई। धेरै कल्पना र भावनासँग जोडिएको जीवन, सायद यति जीवन काटेको जो कोहीको आँखा रसाउने जीवन हो। जो कोहीको जीवन कल्पना भित्रबाट सोच्ने जीवन हो। त्यसैले तपाईहरुलाई भने यो जीवनसँग तपाईँ हाम्रो पनि पीडा, छटपटाहट लुकेको हुन सक्छ। यसरी नै केही न केही सन्देश, भावहरू झल्काउने कोसिस गर्नेछौँ। अझको यही भाव अपराधीले एउटा सज्जन व्यक्तिको ज्यान लिन सक्छ। त्यो कारण आफ्ना जीवनलाई सामान्य नसोचौँ। कसैले खोसेको छ भने पनि सकभर त्यो जीवनलाई आफ्नो बनाउने कोसिस गरौँ। सुधा गइन्। आज रमनलाई कति पीडा छ, तर सुधाको अभाव सन्ध्याले हटाए पनि सुधा नै हुन्छन्। नत्र किन पत्र लेख्थ्यो बिचारा रमनले। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला र आगामी कथामा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने तपाईले कृपया सबै कमेन्टमा लेखिदिनुहोला। नियमित कथा श्रृङ्खलालाई हामी फेरि अर्को भागमा जोड्नेछौँ। केही त्रुटि भएमा मनदेखि माफी माग्दैछु, किनकि कतिपय कथाहरू त्यस्ता हुन्छन् पढ्दै जाँदा मनले सम्हाल्न गाह्रो हुन्छ। कहीँ कतै अनुहार बिग्रियो होला, मन भाँसियो होला। ती सबैलाई
सामान्य रूपमा लिइदिनुहुनेछ भन्दै मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र क्यामेरामा साथ दिने निरज गौतम सिराज गौतमलाई धन्यवाद दिँदै यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।